शुभकामना गर्छु। सबैभन्दा ठुलो कुरो यो डाँडाबाट म यहाँ इन्टरनेसनल एयरपोर्ट बनेका बेलामा र यहाँ प्लेन आउन थालिसकेपछि म त आशा गर्छु विदेशतिर कार्यक्रम गर्ने जाने सौभाग्य पाइरहन्छु। यही पोखरा हुँदै जान पाऊँ त्यो मेरो कामना रहन्छ। र अर्को चाहिँ यो डाँडामा आएर त्यहाँ इन्टरनेसनल प्लेन ल्यान्ड भएको हेर्न पाइयो भनेदेखि त्यो जति ठुलो उपलब्धि केही नहोला। र टाढोभन्दा टाढो भनोस्, यहीँको मन्त्री हुनुहुन्छ अहिले पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यू, उहाँले 6 महिना अगाडि काम सक्छु भन्नुभएको छ। सकियोस्, 6 महिना अगाडि होइन बरु पछाडि 6 महिना लगाएर बनोस्, तर टाढोभन्दा टाढो एयरपोर्ट बनोस् म कामना गर्न चाहन्छु। आमै नि मेरो आमाले कसरी ताली बजाउनु भएको नि, आमा मामा आमाकै पालामा पिलेन आइहाल्यो सजिलो, कति खुसी लाग्यो होइन आमा। यतैबाट हेर्ने टाटा हामी होइन आमा, ठिक छ आमा, आमा आउँछ आउँछ, आमाले प्लेन देख्नु पाउनुहुन्छ ठुलो ठुलो कामना गर भन्दै अब मेला महोत्सवतिर गर्ने कुरा कलाकारहरू सबै आउने भने आफ्नो आधारमा आकर्षण खानु भने हामी नै आकर्षण भइगयो, हाम्रो नै कुरा केही पनि छैन। उत्तर तिनको हिमाल चाँडैतिर किसिमला कुखुरा बजार सबै किसिमहरूलाई आज नआएको जस्तो कुरो भने टेलिभिजन हेरेर भोलि प्रत्यक्ष हुन लाग्छ अवलोकन गर्न हामीलाई जन्म खाताले उत्साह बढ्नेछ। यही भन्दा यहाँलाई सम्मान व्यक्त गर्दैहरूको लागि आर्माथि समूहको रचेली प्रत्येकजना प्रतिस्पर्धा हामी यहाँ बिचमा गर्दैछौँ। शुभकामनालाई यहाँ मिल्छ Thank you.